पानी भर्ने ढुङ्गा मेरो खाँदा सकेर मेरो पर्दैन मर्छ सबै मिली चलाउनु छ विकासको ढुङ्गा मेरो खाँदा सकेर मेरो पर्दैन मर्छ सबै मिली चलाउनु छ विकासको ढुङ्गा मेरो खाँदा सकेर मेरो पर्दैन मर्छ हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 4 का वडाध्यक्ष धनसिंह विकज्यूलाई जवाबदेही वक्ताको सेवा समेलन गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै सम्पूर्ण कार्यपालिका सदस्यहरूलाई आफ्नो विधायक स्तरमा जवाबदेही वक्ताको सिट आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब म विषयगत सहायक प्रमुखहरूलाई जवाबदेही हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेखा प्रमुख गिरिराज शर्माज्यूलाई जवाबदेही वक्ताका शाखाका प्रमुख पूर्ण गिरिज्यूलाई जवाबदेही वक्ताको सिट आसन गरिदिन म विनम्र अनुरोध गर्दछु। यसै गरी रविन्द्र सेजवालज्यूलाई जो स्वास्थ्य शाखा प्रमुख हुनुहुन्छ उहाँलाई जवाबदेही वक्ताको सिट आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षा शाखा प्रमुख वीरेन्द्र बहादुर साईज्यूलाई जवाबदेही वक्ताको सिट आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी महिला तथा बाल बालिका प्रमुख सविता यसपछि हामीले जुन मुख्य जवाबदेही वक्ता र जवाबदेही वक्ता आज हामीले यहाँ मुख्य जवाबदेही वक्ता र जवाबदेही वक्तालाई सिट आसनकरण गराइसकेका छौँ। यसपछि आज उहाँहरू यहाँ उपस्थित सम्पूर्ण खानाचक्र नगरपालिकावासी सेवाग्राहीहरूले आज तपाईँले राख्न सक्नुहुनेछ। तपाईँलाई लाग्न सक्छ आज मैले यो कार्यक्रममा यो सार्वजनिक सुनवाईमा मैले केही कुरा गलत गरिहालेँ, मैले केही प्रश्न सोधेँ भने मैले खानाचक्र नगरपालिकाले प्रदान गर्ने सेवा सुविधाबाट वञ्चित प्रश्न सोध्दै गर्दा म कुनै सेवा सुविधाबाट वञ्चित हुने हो कि म खानाचक्र नगरपालिकाले प्रदान गर्ने सेवा सुविधा यसपछि पाउने होइन कि त्यो नसोचिदिनु होला गरिन्छ। सार्वजनिक लेखा परीक्षण र सार्वजनिक सुनाई फरक फरक विषयवस्तु हुन्। सार्वजनिक लेखा परीक्षण र सार्वजनिक सुनाईलाई हामी एउटै दालोमा राख्न सक्दैनौँ। तपाईँहरूले गर्ने विकासका निर्माणका कामहरूमा जहाँ बजेट रकमको विषयमा डिटेल छलफल गर्नुहुन्छ, आर्थिक आय व्ययको खर्च विवरण प्रस्तुत गर्नुहुन्छ, त्यो सार्वजनिक लेखा परीक्षणभित्र पर्दछ। लेखा परीक्षण सम्बन्धित सरकार र सम्बन्धित समुदायमा बसेर तपाईँहरूले गर्नुहुन्छ भने सार्वजनिक स्थलमा सुनवाईका कार्यक्रमहरू त्यहाँ हुने प्रशासकीय व्यवस्था, आर्थिक व्यवस्था र अहिलेसम्म गरेको कामको अनुभूतिलाई प्रष्ट पार्ने काम सार्वजनिक सुनवाईमा गर्ने गरिन्छ। नियमहरू छन्, आचार संहिताहरू छन्। हामीले अरू ठाउँमा नगरपालिका प्रमुख अथवा नगरपालिका उपप्रमुख कार्यकारी जसलाई भेटाइने बाटोमा 2064ले प्रदान गरेको अधिकार यसको उपयोग गर्नका लागि आम नागरिकहरूले आफूले आफ्नो राज्यले दिएका सेवा सुविधाहरू र राज्यको साधन स्रोतका बारेमा जानकारी पाउनु तपाईँहरू सम्पूर्णको मौलिक हक हो। दोस्रो 84 सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरेको छ। यसका लागि म खानाचक्र नगरपालिका परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र म यो सार्वजनिक सुनवाई कार्यक्रम यहाँलाई गर्न सक्छन्। त्यसमा उनीहरूले हामीले आचार संहिता तयार गरेका छौँ। यो आचार संहितालाई हामीले चाहिँ पालन गर्नुपर्छ भन्ने आशाका साथ समक्ष यो प्रस्तुत गर्न अनुरोध चाहन्छु। प्रश्न के राख्ने हो पहिले स्पष्ट पार्नुपर्नेछ। बोलेका कुरालाई दोहोऱ्याउन जरुरी हुने छैन, दोहोऱ्याउन पाइने छैन। 6 चित्त नबुझेमा सहजकर्ताको अनुमति लिएर थप प्रश्न राख्न पाइनेछ। 7 सहभागीले बिना आधार कसैप्रति लालसानायुक्त भाषाको प्रयोग गर्न पाइने छैन। 8 सुनवाईका वक्ता तथा सहभागीलाई उत्तेजित पार्ने वा बदलावको भावनाबाट भनाइराख्न वा बोल्न पाइने छैन। सुनवाईलाई बिथोल्ने प्रयास कतैबाट भएको पाइएमा सबै सहभागी मिलेर शालीनतापूर्वक समाधान खोज्ने पहल गर्नु सबैको कर्तव्य हुनेछ। 10 सुनवाईले विषयान्तर हुनबाट सबै सहभागी रहेर आफूले थाहा पाएको कुरा राख्नुपर्नेछ। 12 सार्वजनिक सुनवाई कार्यक्रम
सुरु भएपछि कसैले पनि बाहिर भित्र गरेर कार्यक्रमलाई असहजता पैदा गर्न पाइन्छ। 13 एक आपसमा गाली खुसी नगरी आफूलाई लागेको कुरा कर्मशः सोध्नुपर्नेछ। सुनाइमा मोबाइलको घन्टी बज्ने भएकाले मोबाइल स्विच अफ अथवा साइलेन्समा राख्नुपर्नेछ र तोकिएको नियम पालना नगर्ने व्यक्तिलाई आयोजकले त्यसो नगर्न वा कार्यक्रम स्थलबाट बाहिर जान अनुरोध गर्न पाउनेछ भनेर चाहिँ हामीले यो 14 बुँदे आचार संहिता प्रस्तुत गरेका छौँ। धन्यवाद। जिल्ला अनुसन्धान कार्यालयका अनुसन्धान प्रमुखज्यू आजको अतिथिको रूपमा यहाँ आउनुभएको छ। उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्ण हाम्रो यस आगरचक्र नगरपालिकाका आजका जवाबदेही वक्ता शाखा प्रमुख साथीहरू, सम्पूर्ण यस आगरचक्र नगरपालिकाका कार्यपालिका जवाबदेही वक्ताज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरू र यहाँ यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दिदी बहिनी, दाजुभाइ, सम्पूर्ण उद्योगी व्यापारी मित्रज्यूहरू र खाडाचक्र नगरपालिका निवासी, सम्पूर्ण खाडाचक्र नगरपालिकाको सरकारको विषय सार्वजनिक सुनवाईमा आफ्नो मत राख्नको लागि पाल्नुभएका सबैमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। साथै आज यस कार्यक्रममा सहभागीहरूलाई पनि हार्दिक र विशेष विज्ञज्यूलाई पनि मैले हार्दिक नमस्कार व्यक्त गर्दै म आफ्नो हाम्रो खाडाचक्र हालसम्म भएको वित्तीय प्रगति के कस्तो रहेको छ, कुन कुन रूपरेखाहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु। यो हाम्रो कालीकोट जिल्ला खाडाचक्र नगरपालिकाको नक्सा हो। हामीले दोस्रो चौवार्षिक समीक्षा प्रगति यहाँ प्रस्तुत गर्न गइरहेको छु। अहिले भ्रमण भइरहेको छ। हाम्रो यस नगरपालिकाभित्रका 3884 जना व्यक्तिहरूले रोजगारको लागि यस नगरपालिकामा निवेदन दिनुभएको छ भनेर मैले यो आँकडा यहाँ प्रस्तुत गर्नुलाई खाडाचक्र नगरपालिकाले सम्पूर्ण गत वर्ष 42 करोडको बजेट विनियोजन गरेको थियो। सो बजेट विनियोजनमा हामीले के कति प्रगति हासिल गर्यौँ भन्ने कुरा यहाँ मैले सबैभन्दा पहिला वडागत रूपमा प्रस्तुत गर्न गइरहेको छु। वडागत रूपमा जुन 42 करोडको बजेट थियो, सोमध्ये विनियोजित वडागत खर्च गर्ने गरी 4 करोड 9 लाख रुपियाँ थियो। 4 करोड 9 लाख मध्ये हामीले 1 करोड 98 लाख यथार्थ खर्च गरेका छौँ भने हाम्रो यसमा वडागत बजेटको खर्च 48.45% छ। यो दोस्रो चौवार्षिक र वैशाख महिनाको करिब 15 गतेसम्मको हाम्रो प्रगति यहाँ देखाइएको छ। यसलाई प्रत्येक वडामा सञ्चालित भएको क्रियाकलापलाई यहाँ सम्पूर्ण देखाउन गइरहेको छु। मलाई लाग्छ यो स्लाइड हजुरहरूको हातमा पनि परिसकेको छ। प्रत्येक वडामा भएका खर्चहरू मध्ये यहाँ वार्षिक बजेट पनि उल्लेख गरिएको छ, शीर्षक पनि उल्लेख गरिएको छ भने हालसम्म भएको खर्चको यहाँ उल्लेख गरिसकिएको छ। वार्ड नम्बर 1 का सम्पूर्ण योजनाहरू सम्पन्न भएर भुक्तानी पनि भइसकेको हामीले यहाँ हेर्न सक्छौँ। यहाँ लक्षित समूह क्रियाकलाप अन्तर्गत 1 लाख 3 ढुङ्गा वृक्षहरूको मुद्रा डाँडा पोखरी लगायत यहाँका सम्पूर्ण योजनाहरू 39 लाख बजेट थियो भने अब 1 लाख रुपियाँ मात्रै भुक्तानी हुन बाँकी रहेको छ। सबै योजनाहरू समापन भइसकेको, भुक्तानी पनि भइसकेको यहाँ जानकारी गराउन चाहन्छु। वडा नम्बर 2 मा हाम्रा करिब 18 वटा योजनाहरू थिए, जसमध्ये विभिन्न योजनाहरू भुक्तानीको क्रममा छन् भने केही योजनाहरू भुक्तानी पनि भइसकेका छन्। धेरैजसो योजना सबै योजनाहरू सम्झौता भएका छन् र कार्य सम्पन्नको चरणमा रहेका छन् भन्ने कुरा यहाँ जानकारी गराउन चाहन्छु। र प्रगतिको हिसाबले 49 लाखको बजेट रहेकोमा
22 लाख भुक्तानी भइसकेको छ भने अब भुक्तानी हुने चरणमा 26 लाख रुपियाँ बाँकी छ। सम्भवतः हामीले अर्को महिनासम्म यो पनि काम अगाडि बढाउनेछौँ। वडा नम्बर 3 मा हाम्रो करिब 10 वटा योजनाहरू थिए। विविध ती योजनाहरूमध्ये 15 लाख बजेट 39 लाख बजेटमध्ये 15 लाख खर्च भएको छ र 23 लाख बजेट बाँकी छ। वडा नम्बर 4 को 10 वटा योजनाहरू 16 वटा योजनाहरू थिए जसमा 39 लाख बजेट थियो र 23 लाख रुपियाँ खर्च भएको छ भने अब यी योजनाहरू 15 लाख बजेटको योजनाहरू भुक्तानी हुने क्रममा रहेको छ। वडा नम्बर 5 को करिब 7 वटा योजनाहरूमध्ये अहिले जम्मा 39 लाख मध्ये 6 लाख मात्रै खर्च भएको छ। 6,91,000 भने 32 लाख रुपियाँ भुक्तानी हुन बाँकी छ। वडा नम्बर 6 मा करिब 10 वटा योजनाहरू हामीहरूको थियो जसमा 49 लाख बजेट थियो। हालसम्म योजना सम्पन्न भुक्तानी 1 लाख रुपियाँ मात्र भएको छ। 48 लाख बाँकी छ। धेरैजसो योजनाहरू मलाई लाग्छ कुनै योजनाहरू सम्झौता भएर कार्यान्वयनको चरणमा छन् र केही योजनाहरू अब बाँकी छ। अब निर्माणाधीन भइसकेपछि मलाई लाग्छ हाम्रो असारसम्म हामीले यो पनि निर्माण सम्पन्न गर्नेछौँ। योजनाहरूमध्ये 39 लाख बजेटमा 33 लाख खर्च भएको छ भने 5,50,000 रुपियाँ बाँकी छ। वडा नम्बर 8 मा 29 लाख मध्ये 13,91,000 रुपियाँ खर्च भइसकेको छ, भुक्तानी भइसकेको छ। 15 लाख रुपियाँ बाँकी छ। वडा नम्बर 9 मा 29 लाख रुपियाँ बजेट थियो जसमध्ये हालसम्मको खर्च 12,84,000 रुपियाँ भएको छ भने 16 लाख रुपियाँ बाँकी छ। वडा नम्बर 10 मा यो अन्तिमको डाटा देखिएर यसमा बिजुसी माध्यमिक विद्यालय 2 कोठी भवन थियो जसको निर्माण सम्पन्न हुन अलिकति काम बाँकी छ। रनिङ बिल उठिसकेको छ। 8 लाखको योजनामा 5 लाख रुपियाँ भुक्तानी भएको छ भने 2 लाख बाँकी छ। बिजुसी आध्यात्मिक विद्यालयमा शिक्षक व्यवस्थापन अनुदान 4 लाख बजेट थियो जसमा 3 लाख रुपियाँ हामीले अनुदान पठाइसकेका छौँ भने 1 लाख रुपियाँ बाँकी छ। बेतासिला विद्यालयमा 3 लाख रुपियाँ बजेट मध्ये 1,47,000 रुपियाँ रनिङ बिलको आधारमा भुक्तानी दिएको छ। काम भएकाले यो पनि अब भुक्तानीको चरणमा छ। कार्य सम्पन्न हुँदैछ। त्यस्तै तिमुधारादेखि वातावरणसम्मको सडकमा 5 लाख रुपियाँ बजेट थियो। रनिङ बिलको आधारमा हामीले 2,97,318 रुपियाँ भुक्तानी गरेका छौँ भने अब यो कार्य सम्पन्नको क्रममा छ। यसरी हाम्रा धेरैजसो निर्माण कार्यहरू र योजनाहरू सम्पन्नको चरणमा छन्। 29 लाखको टोटल बजेट 12 वटा योजनाहरू थिए जसमध्ये 17 लाख भुक्तानी भइसकेको छ भने अब 11,25,500 रुपियाँ भुक्तानी हुन बाँकी छ। अब यसरी कुल सबै 11 वटाको 4,09,00,000 रुपियाँ बजेट मध्ये 1,98,16,369 खर्च भइसकेको छ भने हाम्रो धेरैजसो योजनाहरू सम्पन्नकै क्रममा छन् भन्ने यहाँ जानकारी गराउन चाहन्छु। यसमा हाम्रो केही कठिनाइ उठ्ने भए यो योजना यसको डिटेल मैले अब यहाँ राख्न चाहन्छु। जसमध्ये बिरीदेखि पाखा सडक, सियाली मेलादेखि पाखा सडक, बराकु सियाला हुँदै रेङ्गिल सडक जुन हाम्रो मुख्य गौरवका योजना योजनाहरू थिए। हामीले 2,50,00,000 तीनवटा योजनामा बजेट विमोचन गरी टेन्डर प्रक्रिया आह्वान गरिएको थियो। टेन्डर प्रक्रियाबाट ठेकेदारहरूले घटी घटाउमा यो कार्यको धेरै जसो ट्र्याक ओपन काम सकिसकेको छ र केही रनिङ बिलको आधारमा 9,50,000 भुक्तानी भएको छ। यो अन्य योजनाहरू पनि सम्झौता भइसकेका छन्। अब निर्माणको क्रममा अगाडि बढिरहेको यहाँ जानकारी गराउन चाहन्छु। यसमा प्रगति कम देखिएको 23% प्रगति हुनुको मुख्य कारण यही यो योजनाको घटेको रेट पनि घटेर चाहिँ ठेकेदारहरूले सम्झौता गरेको कारण देखिएको हो भने कार्य सम्पन्न पनि गर्ने भुक्तानी भएको पनि छैन। त्रुटि भएको साथीहरूले यसमा सच्याउन म अनुरोध गरेँ। यो रकम सशक्ततर्फ खर्च रकम हो। विद्यालयमा छात्रवृत्ति 6,50,000 रुपियाँ हामीले अनुदानको रूपमा पठाएका छौँ। यो शीर्षक यतातिर आएछ। यो
किसिमका उच्च शिक्षामा प्राविधिक शिक्षा अर्पण गर्ने विद्यार्थीहरूलाई पठन पाठन गर्ने जुन सोच बनाएका छौँ अब छिट्टै नै कार्यपालिकाले यस निर्णय गरेर यसलाई खर्च गर्नेतर्फ अगाडि बढ्नेछ। 39वटा सेवा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नको लागि बजेट विनियोजन भएको थियो। अतिरिक्त सेवा सञ्चालन हस्पिटलमा राति पनि दिउँसो पनि बिहान पनि साँझ पनि सेवा प्रदान गर्नुपर्ने भएको हुँदा त्यहाँ कार्यरत स्वास्थ्य कर्मीलाई अतिरिक्त सेवा काम गरे बापतको भत्ता पनि हामीले चाहिँ नगरपालिकाको यही 1,40,00,000 मध्ये 8 लाख रुपियाँ भत्ता व्यवस्था गरेका छौँ, जसमध्ये 4 लाख रुपियाँ खर्च भएको छ भने अरू यो असारभित्रमा खर्च हुने हो। यो खाडाचक्र नगरपालिकाले विभिन्न समयमा आयोजन गरेका तालिम कार्यक्रम लगायत महिला स्वास्थ्य स्वयंसेविका दिवसमा स्ट्रेचर वितरण गरेको अर्धवार्षिक रूपमा समीक्षा गरेको आइएम एवं तालिम कार्यक्रम सञ्चालन गरेको हो। सिबिआई एमएलसीआई तालिम पुनर्कोट अभिमुखीकरण तालिम यस आरएस तालिम स्तरपात सप्ताह लगायतको विभिन्न समयमा सञ्चालन गरेका कार्यक्रमहरूको स्वास्थ्य शाखाको कार्यक्रमहरू कार्य सम्पन्न भएर भुक्तानी हुनेको क्रममै रहेका छन्। मलाई लाग्छ अबको असारभित्रै हामीले हाम्रो वित्तीय प्रगतिलाई उच्चतम गति हासिल गर्नेछौँ भन्ने यहाँ अनुरोध गर्दै म आफ्नो यो प्रतिवेदन प्रस्तुत गरेर अन्त्य गर्न चाहन्छु। नमस्कार। धेरै धेरै धन्यवाद। नगरपालिकाले दोस्रो चौमासीसम्म आइपुग्दा हालसम्म भएका प्रमुख उपलब्धिहरू आय व्यय सम्बन्धी विवरण सहित यस चौमासीमा भएका मुख्य उपलब्धि र यस समीक्षा कार्यपत्र प्रस्तुत गरेर गइसक्नु भएको छ। अब हामी फलोरोपण गर्न चाहन्छौँ। मेरो जग्गा मासिकभित्र विभिन्न गएका छन्, मेरो सेलिब्रेटी पाएको छैन, पिटीबाट पाएको जाने रोड हो। त्यही मैले सेलिब्रेटीको 12 गरी धाउनु छ, 1 गरी मार्नु छ। मैले सेलिब्रेटी पाएको छ, त्यो विषयको उ गरी पाउँछु। त्यो बुझिएन। नाउ उठेको त पिली हो, पिली हो, पाएको जाने रोड हो। सेलिब्रेटी पाएको छैन। नाम आदिरामा चाहिँ हो 807 को मान्छौँ। आचार्यज्यूको त्यो हामी पिलीबाँधका त्यहाँ उपभोक्ता समितिद्वारा काम भएको थियो। उपभोक्ता समितिका पदाधिकारीहरूले उहाँहरूलाई उहाँको त्यो बिउ सहित खेतमा ढुङ्गा खस्ताएर दिनुपर्ने पैसा उहाँले दिनुभएको छैन। मैले बारम्बार उपभोक्ता समितिलाई निर्देशन गरेको छु, त्यो पैसा उहाँ निवेदन पनि छ, त्यसको आवश्यक कारबाही उपभोक्ता समितिबाट उहाँको क्षतिपूर्ति उपलब्ध गराउने तर्फ म महत्त्व गर्ने सुरु गरेँ। सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक स्वागत नमस्कार गर्न चाहन्छु। मेरो नाम हरिश शर्मा, मेरो घर खाजा नगर बागबाट 4 र म अहिले नगरश्री युवा बल सञ्जालको अध्यक्ष हुँ। मेरो प्रश्न मेरो साथ लगायत सम्पूर्ण वडा अध्यक्षहरूलाई रहेको छ। प्रश्न यस्तो छ कि यो सम्पूर्ण वडाहरूमा बजेट विनियोजित कसरी भयो? मतलब कुनै वडामा 50, कुनै वडामा 19, कुनै वडामा 39, त्यो कसरी विनियोजित भएको, कुन आधारमा भएको एउटा प्रश्न। अर्को प्रश्न, सम्पूर्ण वडा अध्यक्षज्यूहरूले चाहिँ प्रायः धेरै बजेट खर्चै भएको छैन। बजेट त अब 1 महिना 2 महिना मात्रै लागेको छ, बढी बजेट खर्च भएको छैन, थोरै बजेट मात्रै खर्च भएको छ। यत्रो वर्षभरिमा बजेट खर्च भयो, अब कसरी बजेट खर्च होला मैले नहुनु पनि सक्ने हो कि त्यो सबै
नगरबाट उपराष्ट्र त्यो केन्द्र अध्यक्षले चाहिँ सिफारिस गर्दैनन् टाइम खर्च व्यवस्था गर्दैनन् त्यो पनि कार्यान्वयन गरिदिनुपर्छ। अनि धन्यवाद। हाम्रो वडाको बजेट विनियोजन गर्दा केही वडामा गौरवको योजना सञ्चालन भएको हुनाले वडामा 29 लाख बजेट विनियोजन भएको छ। केही वडामा 49 लाख बजेट विनियोजन भएको छ। जो जनसङ्ख्याको आधारलाई पनि हामीले केही आधार मानेका छौँ, जस्तो 2 र 6 नम्बर वडामा जनसङ्ख्याको आधारले पनि थोरै बजेट बढी हुनुभएको छ र अरू अन्यथा केही होइन। गौरवको योजना भएको वडामा थोरै बजेट कम हुनुभएको छ। यो एकदम जटिल समस्या हो। गत वर्षभन्दा यस वर्ष हामीले धेरै प्रयास गऱ्यौँ, धेरै मेहनत गरेर समयमा नै चौकीभित्र नै बजेट सम्पूर्ण खर्च गर्नुपर्छ, सम्पूर्ण योजनालाई कार्यान्वयन गरी अन्तिममा पुर्याउनुपर्छ भनेर लागि गरेका थियौँ। र बेला बेलामा नगर कार्यपालिकाको बैठक भएको भने पुसभित्र योजना सम्झौता हुनुपर्छ। अब पुस पछाडि कुनै पनि योजना सम्झौता नगर्ने भनेर हामीले एफएम रेडियोबाट पनि सबै उपभोक्ता समितिलाई जानकारी गराएका थियौँ र पुसभित्र योजना सम्पन्न सम्झौता गरी सबै वैशाखको अन्तिम सम्ममा सबैभन्दा धेरै सक्नुपर्छ भनेर सोही अनुसार वैशाखको अन्तिम मिति राखेर हामीले सबै योजनाको उपभोक्ताहरूलाई सम्झौता गरेका छौँ। उपप्रमुखज्यूलाई छ अर्को प्रश्न, जुन यो लक्षित समूहका लागि 20 लाख रुपियाँ विनियोजन भइरहेछ, एउटा बाल क्लब पनि गठन गरिरहेछ, तर त्यहाँ 2 लाख रुपियाँ खर्च गरिएछ। यो कसरी खर्च गरियो? 20 लाख रुपियाँ मध्येबाट 2 लाखमा बाल क्लब गठन गर्न खर्च भएछ, कसरी खर्च भयो? लक्षित वर्गको रकमको बारेमा प्रश्न आउनु एकदम स्वाभाविक छ। कस्तो भने लक्षित वर्गको 20 लाख रुपियाँ हामीले एक रुपियाँ पनि खर्च गरेका छैनौँ। खर्च भएछ त कसरी भएछ भने बालबालिका, एकल महिला, वादी परिवार, अपाङ्ग, दलित अरूलाई हामीले सम्झौता गरिसकेका छौँ। केही कार्यक्रम सम्पन्न भइसकेको छ र केही हुनेवालो छ। धन्यवाद छ प्रश्नको लागि। बाल क्लब गठन भनेर यो एउटै ठाउँमा एउटा बाल क्लब गठन गरेको होइन, प्रत्येक वडामा वडा स्तरीय बाल क्लबहरू गठन भएका छन्। त्यसपछि ती सबै वडा स्तरका बाल क्लबका प्रतिनिधिहरू छनौट भएर नगर स्तरीय बाल सञ्जाल गठन भएको छ। त्यसपछि त्यो नगर स्तरीय बाल सञ्जाल गठन र वडा स्तरीय बाल सञ्जाल बाल क्लबहरू गठनको लागि खर्च भएको हो। त्यो अनुसार नै चिया नास्ता के समावेश सिस्टमले त्यो अनुसार खर्च भएको कुरा हो। तर खानाचक्र नगरपालिकामा रहेका अपाङ्ग व्यक्तिहरूलाई निःशुल्क अध्ययन गर्ने व्यवस्था पनि राज्यले गरेका छ। तर खानाचक्र नगरपालिकाले न अपाङ्गता भएका व्यक्तिलाई छात्रवृत्ति प्रदान गरेका छ, न त निःशुल्कै शिक्षाको व्यवस्था गरेका छ। किन गर्न नसकिया? यो 10 लाख रुपियाँ कहिले खर्च हुन्छ? अब छात्रवृत्तिको लागि बजेट छुट्याउनै पर्छ भनेर हामी सबैजना मिलेर छुट्याएको हो। अब यो कार्यान्वयन नगरेको कारणले यो समस्या भएको हो भने अब हामीले छिट्टै कार्यवाही गराउँदैछौँ र छिट्टै कार्यवाही गराइसकेपछि कुन वर्षलाई कुन समूहलाई कति बजेट चाहिँ छुट्याएर कुन क्षेत्रमा खर्च गर्ने भन्ने छिट्टै नगरपालिकाले गर्छ। नमस्कार, म मनसुङ साई, खानाचक्र नगरपालिका वार्ड नम्बर 6। मलाई त्यहाँ प्रश्न सोध्नु पनि कता कता डर लागिरहेको छ। अघि प्रश्न सोध्दै कागजमा लाइन निकाल्ने भनिहाल्यो आधार संहितामा, अलि कता कता डर लागेर त्यही पनि म प्रश्न सोध्ने कोसिस गर्दैछु। मेरो पहिलो प्रश्न, नगरसभा के अरे सार्वजनिक सुनवाई कार्यक्रम सार्वजनिक स्थानमा हुन पर्ने थियो। यो म अहिले 2 पटक सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित भएँ। यो हलमा डुकेर सार्वजनिक सुनवाई गर्नुपर्ने बाध्यता कसरी आयो नगरपालिकालाई, मैले यो चाहिँ प्रश्न गर्न चाहेँ। त्यसपछि मेरो अर्को प्रश्न छ, कार्यकारी सभाले मेरो प्रश्न छ, पत्रकारले सोधेको प्रश्नको सही जवाब दिए बापत कर्मचारीहरूलाई सेवा गर्ने र उनीहरूले पनि गरेको कामको चाहिँ तलब पनि नदिने भनेर चाहिँ कार्यकारी सभाले चाहिँ कर्मचारीहरूलाई प्रकार चाहिँ कुरा आएको छ।
जो प्रचण्ड सर्वशक्ति देखाएको प्रचण्ड हो। केही बेला अगाडि संस्थामा काम नगरिकन तलब खाएको विषयमा त्यहाँ कुरा चलेको थियो। हामी त्यहाँ गएर प्रश्न गर्दा त्यहाँबाट चाहिँ हामीले त्यहाँको कर्मचारीहरूको भाइस लिएर आएको उहाँलाई तलब नदिने, 3 जनालाई तलब नदिने र त्यहाँको एकजना कर्मचारी महेश आचार्यले चाहिँ त्यो भन्ने बाबत पत्रकारलाई सही जवाब दिने बाबतको चाहिँ पाखा सभापतिले चेतावनी कार्यकारी सभाबाट गएको छ। यो चाहिँ के अधिकारले हो, यो अधिकार कहाँबाट आयो कार्यकारी छ म निश्चित कुरा गर्न चाहे। अर्को कुरा यो लक्ष्य वर्गको कार्यक्रम आसेपासेहरूलाई दिने हो या कोटेसन गरेर कोटेसनमा परेका फन्डको आधारमा मूल्याङ्कनको आधारमा दिने हो, यो प्रश्न मैले उपप्रमुखलाई गरेँ। अर्को मासु पैसा सुधार कार्यक्रम भनेर जो पैसा सकिएको छ नगरपालिकामा कतै पनि मासु पैसा सुधार भनेर एउटा पैसा कार्यक्रम देखिएन। यसको लागि पनि मैले यो के हो पार्टीको लागि मैले प्रश्न गर्न चाहेँ। अर्को कुरा नगर कार्यपालिकाको प्रमुख प्रशासकज्यूको मैले प्रश्न गर्न चाहेँ। कर्मचारीहरूलाई तलब अलिक काम भयो जस्तो लाग्छ भने उनीहरूलाई खाना बस्न पुग्ने शोषणको चाहिँ तलबको व्यवस्था नगर कार्यपालिकाले वैधानिक गर्ने अधिकार छ। तर कसरी हो नगर कार्यपालिकाको प्रशासकको चाहिँ भान्से हुनुहुन्छ उहाँलाई एक महिनामा 3टा टिम गएको चाहिँ रेकर्ड आएको छ। त्यो बिर्सेर लिँदैन। कर्मचारीहरूलाई जे पनि भान्सेलाई दियो, भान्सेलाई तलब बढाउनु 30,000 तलब भयो भने उसलाई काम जे भयो मेरो जुन चाहिँ प्रश्न छ। यो गत वर्ष पनि उठेको प्रश्न थियो, यसले कोही सुधार आएन। यो के गरी कारणले हो म बोल्न चाहन्छु। अरू त सबैमा चाहिँ डिसाइडेड सबै भएर काम लाग्यो। यो हाम्रो कर्मचारीको जो म्याजिक पढ्नुको चाहिँ पैसा भनेर व्यवस्था गरिसकेको थियो, त्यो काम सुरु भएको छ, आधा काम सकिएको छ। तर त्यहाँ विकासको कारणले गर्दाखेरि सबै नगरको बिताउनु भएको थियो। त्यो सबै भएपछि काम सुरु भइसक्यो। कार्यक्रम सार्वजनिक स्थानमा हुनुपर्ने थियो, यो बन्द कोठाभित्र किन गरियो। त्यसपछि अर्को उहाँको प्रश्न छ प्रमुख प्रशासकीय अधिकारीज्यूलाई। पत्रकारलाई दिएको जवाब यो सायद कहाँको होला, स्वास्थ्य कर्मीको विषयलाई लिएर पत्रकारलाई दिएको जवाबमा सरुवा गर्ने भनेर फन्डबाट किन भनियो, महेश आचार्यलाई भनियो भनेर उहाँको प्रश्न छ। अनि उपप्रमुखज्यूलाई छ लक्षित वर्ग कार्यक्रम जो छ नगरपालिकामा यो आसेपासेलाई हो या अन्य लक्षित वर्गका महिला समक्ष अथवा लक्षित वर्गसम्म पुर्याउने हो। अर्को छ यो पनि प्रमुख प्रशासकीय अधिकारीज्यूलाई नै छ तलब खुवाउनुहुन्छ, अझ आफ्नै भान्सेलाई टियु पनि खुवाउनुहुन्छ, यो किन उहाँको प्रश्न। सार्वजनिक सुनवाई कार्यक्रम कुरा ठाउँमा किन भएन चाहिँ मसिनले जुन प्रश्न गर्नुभयो प्रश्नको लागि धेरै धेरै धन्यवाद। अब हजुरहरूलाई थाहै छ हाम्रो सार्वजनिक स्थानको पनि एउटा अभावको कारणले नगरपालिकाको प्राङ्गणमा गर्दाखेरि सबैभन्दा राम्रो हुन्थ्यो। हामीसँग पनि सार्वजनिक स्थानको अभाव छ र लगत्तै यो रामलीला कार्यक्रम पनि छुटेको हुँदा मैले यहाँका नागरिक समाज बुद्धिजीवी र पत्रकार साथीहरूसँग पनि कुन ठाउँमा गर्दाखेरि उपयुक्त हुन्छ भनेर एकचोटि परामर्श पनि लिएको थिएँ। त्यतिखेर ठिकै छ त अब रामलीला चाहिँ कार्यक्रम छुटेको हुँदाखेरि मैले सार्वजनिक सुनवाई के अरे केही चिज छ हलमै गर्ने भन्ने सल्लाह पनि भएको थियो। कसैलाई पत्रकारलाई के भनेको आधारमा गरेको होइन। कर्मचारी जिम्मेवारी रूपमा सबैको के हुन्छ त भन्दा आफ्नो कर्तव्य पालना गर्नुपर्छ र भोलि एक ठाउँबाट अर्को ठाउँमा सङ्ग्रह भएको घटना जानुपर्छ। नियमित व्यवस्थित तरिकाले हामीले चाहिँ सङ्ग्रह व्यवस्थापन गरेछौँ। अनि भर्खरै
स्वास्थ्य एड 9 बजे स्वास्थ्य एड 9 बजे सेवाको कामलाई गए पठाइन्छ काम गरे भएको तलब स्वाभाविक पाउँछन् र फिल्ड अनुभवमा लगाएर दैनिक भर्खरवटा स्वाभाविक पाउँछन् त्यो बाहेक अन्यत्र हामीले चाहिँ टिएडीको व्यवस्था गरेका छौँ मात्र दिन्छ भन्ने कुरा आएको छ। अब आसेपासे हो कि भन्ने कुरा त हाम्रो सम्पूर्ण वडा अध्यक्षज्यूहरूको सिफारिसमा बालबालिका दलितहरू र अपाङ्गहरू एकल महिलाहरू आउनुभएको छ। सबै हामीले भने जत्तिकै उपस्थिति हामीले देखेका छौँ। हामी त्यो कार्यक्रममा जाँदाखेरि पनि देखेको हुनाले सायद त्यो आसेपासे भए पनि तिनीहरूको केही लाग्दैन जस्तो लाग्छ मलाई। त्यो भएर अनि अर्को कुरा कस्तो भने रकम पनि एकदम न्यून नपुग्ने र थोरै रकम भएको हुनाले पनि हामीले जिल्लामा नै बोलाएर उहाँहरूलाई अभिमुखीकरण दिनुपर्ने कारणले गर्दा पनि त्यस्तो देखिन गएको होला। खासै त्यस्तो होइन। अर्को वर्ष हामी अलिक बजेट ठुलो बनाएर अनि सबै वडामा लैजाने हामी एउटा बाचा गरेका छौँ। धन्यवाद। नमस्कार। यो मलाई योजना सम्बन्धको कुरा छ। योजना गर्दा वडामा बजेट प्राविधिक मूल्याङ्कनको स्टेटमा आएको पैसा पुरा नहालिएको हुँदा हामीलाई पनि अलि भर्खर भन्न सक्दैन। कुन योजना हो यो? हाम्रो वडाअनुसारको पोखरी निर्माण सिँचाइ निर्माण त्यहाँ चाहिँ पटक हालेको प्राविधिक मूल्याङ्कनमा 65,000 आएको थियो। अब त्यो चाहिँ 7 लाख 5 लाख गर्दा हामीले त्यो चाहिँ आधा फेरि गाह्रो हुने भयो। अब सिमेन्टले गर्दा त पोख्नुपर्छ, आधा पटक गर्दा त कुल्ली हुन्छ। त्यसमा त एकमुष्ट पैसा बजेट नभएको कारणले हामीले अहिले एउटा त्यता समस्या आयो। फेरि बेसी दिने सम्बन्धमा पुरा मार्केटहरू किन्नुपर्छ, सरिया किन्नुपर्छ, लोड आउन गाडी तपाईँको उति गरी पैसा चाहिन्छ। फेरि नगर कार्यकारी प्रमुखले गर्नु अनि पेप्सीसम्ममा हामीले रेकर्ड गर्दा पेप्सी नहुने एकमुष्ट भनेको अहिले चाहिँ यति नै। तपाईँको नाम? प्राविधिक मूल्याङ्कन भन्दा बाहिर गएर हामी कार्य गर्न मिल्दैन हो। श्रमदान उपभोक्ता समितिले गर्दै पर्छ। हाम्रो यहाँको चलन के छ भने श्रमदान गर्ने इच्छा कसैको पनि नहुने एउटा प्रमुख समस्या नै हो। प्राविधिकले दिएको मूल्याङ्कन भन्दा बाहिर गएर हामीले भुक्तानी गरेको जस्तो लाग्दैन। बरु उहाँको प्रश्न अलिकति अस्पष्ट भए जस्तो लाग्छ। उहाँलाई थप रकम बेसी चाहिएको हो भने उल्लेखित एकदम आधार प्रमाण भएमा मात्रै नगरपालिकाले बेसी उपलब्ध गराउँछ। होइन भने गत वर्षको जस्तै हामीले असारमा समेत बेसी लिएर कामै नगर्ने किसिमको प्रवृत्ति जुन थियो हाम्रो नगरपालिकामा त्यसलाई रोक्न बेसीमा अलिक ट्राई गरेको। तर कार्य सम्पन्न भएको हकमा हामीले बेसी नदिने भन्ने प्राविधिक सिमेन्टको मूल्याङ्कनको आधारमा भुक्तानी नदिने प्रश्न भयो। यतापट्टि हात उठाउनु भएको छ, अघि पनि उठाउनु भएको थियो। तपाईँको नाम, तपाईँको प्रश्न कसलाई ठेगाना? एउटा विषय छ मेरो साथै यो 74-75को हल्लीका 74-75को चाहिँ लिटो सिँचाइ कार्यक्रम चाहिँ तपाईँ 15 लाख योजना पढाएको 15 किला त छैन। त्यो बजेट पनि काट्छ त्यसको अहिले अवस्था कस्तो छ अब केही थाहै छैन। 74 लागिसक्यो। 74-75को बजेटमा चाहिँ 15 लाखको चाहिँ अहिले कहाँ रोडको समस्या कहाँ छ कि त नगरपालिकामा चाहिँ तपाईँको चाहिँ पुलिस भएको देखाउनु पऱ्यो कि त तपाईँको चाहिँ त्यहाँ खातामा भएको लेख्नु पऱ्यो कि समितिको खातामा हुनु पऱ्यो। त्यो कहाँ छ त्यसको स्पष्टीकरण गर्न माग्न चाहन्छु। हस् धन्यवाद। नगरपालिकाका प्रमुखज्यू। धन्यवाद। अब खाने पनि जोडिरहेको योजना वडाको बजेट 5 लाख हो। नगरले नगरले सुधारेको बेसिक फन्डबाट 10 लाख गरेर 15 लाखको बजेट हो। यो लिटरेसी चाहिँ के भएको भने हामीले 40% कुल 100%मा नगरपालिकाले बोल्नुपर्ने 40%, त्यसमध्ये पनि 25% उपभोक्ताले 15% उपभोक्ताले 25% समाजले तलले बोल्नुपर्ने र 60% त्यो सञ्चालन गर्ने लिटरेसीलाई सञ्चालन गर्ने सोलर कम्पनीले सङ्घको सरकारसँग 60% अनुदान लिएर काम सञ्चालन गर्नुभयो भन्ने व्यवस्था रहेछ। र अहिले गत वर्ष
कम्पनीलाई ट्याक्सी फुट बजेट गएको बजेट अहिलेको पेपर ल्याएछ त्यो बजेट फुट्टा हुन्छ र अरू बाँकी बजेट खर्च नभएको बजेट खर्च भएको छैन नगरपालिकामा हिसाब त्यो हालेर होला आउँछ र त्यसलाई अर्को योजनामा रूपान्तरण गर्ने कुरा गर्न चाहन्छु। उहाँले तपाईँहरूले त्यो फिर्ता ल्याउनुपर्छ भनेर 74-75को जुन बजेट हो त्यो बिर्सिदिएको बजेट त बिर्सिसक्नु भएको रहेछ नि है। किन ताकेता गर्न सक्नुहुन्न? पेस्की दिनुहुन्छ, काम गर्ने उपभोक्ता समितिलाई पेस्की दिनुहुन्न, काम नगर्नेलाई पेस्की दिनुहुन्छ, अनि काम गर भनेर ताकेता गर्न सकिँदैन। यसको बारेमा 15 लाख बजेट नियोजन भएको कुरा ठिक हो। यसमध्ये मलाई लाग्छ यो जुन लिफ्ट सिँचाइको कुरा आयो यो सञ्चालन गर्न करिब 40 लाख बजेट चाहिँदो रहेछ। 40 लाख बजेट मध्ये 40% मात्रै नगरपालिकाले छुट्याएको थियो र 60% सङ्घीय अनुदानबाट बेहोर्नु पुग्ने थियो। अब यो रकम हामीले त्रिपक्षीय रूपमा उपभोक्ता समिति र सम्बन्धित कम्पनी र खानाजग्गा नगरपालिकाको तर्फबाट मैले सम्झौता गरेका थियौँ। 40 लाख रुपियाँ 40 देखि 45 लाखको बिचमा कुल लागत इस्टिमेट थियो, जसमध्ये बजेट नगरपालिकाले दिएको 15 लाख मात्रै। अब मैले उपभोक्ता समितिबाट यो काम गर्ने सम्भव छँदै छैन भनेर पटक भन्दा हाम्रो उपभोक्ता समितिले नै अलिकति होइन हामी जसरी पनि कार्य सम्पन्न गराउँछौँ मलाई चाहिँ खातामा पैसा 5 लाख रुपियाँ दिनुपर्ने भनेर वडा अध्यक्षज्यूहरूको सिफारिस चाहिँ उहाँहरू ताकेता गर्न 10 चोटि मसँग आउनुभयो। समितिलाई दिन्न भन्दा पनि उहाँहरूले हामी एकदम फिर्ता गर्नेछौँ भन्ने बाचाका साथ हामीले उपभोक्ता समितिलाई दिएका थियौँ। अब उपभोक्ता समितिले बिना आधारमै सो कम्पनीलाई पैसा पठाइदिएको हुँदा यसको जवाब त स्वयं उपभोक्ता समितिले दिनुपर्ने हो जस्तो लाग्छ। अब मैले त्यही जो पेस्की उपभोक्ता समितिलाई कारबाहीको लागि पत्र लेख्न चाहेका छु। चन्द्र साई खाडाचक्र नगरपालिका वार्ड नम्बर 1। सुरुमा त यहाँ धेरै शीर्षकहरू प्रगति विवरणमा आए तर धेरै शीर्षकहरूको चाहिँ अर्थमा व्यक्त जस्तो हामीले त बुझेनौँ, धेरै जग्गाले बुझ्नु पनि भएको छैन होला। धेरै शीर्षकहरूको उहाँले प्रश्न पारिदिनु पर्थ्यो तर सबैले पारिदिनु भएन। दोस्रो कुरा आयुर्वेद शाखा अन्तर्गतको ज्येष्ठ नागरिक सङ्घ मेयर कार्यक्रम यहाँ कतिजना आउनु भएको छ, उहाँले कतिजनाले कार्यक्रममा सहभागी हुनु भएको छ त्यो पनि यसो हेरौँ होइन। त्यसपछि यो शिविर सञ्चालन त्यो पाखा पिँढीको मात्र कुरा गर्नु भन्दा सबै वडाहरूमा कति कार्यक्रम सञ्चालनमा कतिजना आउनुहुन्छ त्यो पनि भनिदिनु होला। कतिजना आउनु भएको छ यो शिविर सञ्चालनमा सहभागी भएर कतिजना आउँछ एकपल्ट त्यो पनि भनिदिनु होला। त्यसपछि अर्को छ कृषि शाखातर्फ नगर सञ्चालित मासु बचत सुधार भनेर बजेट जुन छ 4,80,000 रुपियाँ त्यसमा पनि बजारमा मासु बचत कति अनुगमन गरिरहेको त्यो पनि हेर्नुपर्ने जरुरी रहेछ। खै हिजो आज जानुहोस् त मासु बचत के छ तर बजेट चाहिँ सबै कल्यास भइसकेको छ। अब बजेट थपेर पनि अनुगमन हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन। अर्को अनि हाम्रो कार्यकारी सरकारी चाहिँ यो प्रश्न अगाडि यो प्रश्न कृषि शाखा र आइएमडी शाखालाई अनि अर्को कार्यकारी सरकारलाई जुन विपद व्यवस्थापन भनेर एउटा नियोजित एउटा प्रोजेक्ट अर्को एउटा छ, एउटा चाहिँ अत्यावश्यक सेवा सञ्चालन भनेर चाहिँ दुईटैको अर्थ एउटै छ शीर्षकबाट अलग पर्छ नि। धन्यवाद। यति भने अत्यावश्यक सेवा सञ्चालन भनेको विपद बारे जुनसुकै अत्यावश्यक सेवा सञ्चालन गर्न परेमा खर्च गरिने रकम हो। अघि मैले हजुरहरूलाई भने हामीले एसएलसी परीक्षा सञ्चालन गर्ने बेलामा 6वटा विद्यालयमा यस नगरपालिकामा केन्द्र रहेका थिए। ती 6वटा नगरपालिकामा
जुनसुकै बेलामा सञ्चालन गर्नेको लागि यो कर्णाली राजमार्गमा यो डोजरबाट बाटो सफाइको काम भएको थियो। त्यसमा पनि मलाई लाग्छ 2 लाख रुपियाँ हामीले खर्च गरेका थियौँ यो प्रक्रियामा। यो विभिन्न अत्यावश्यक सेवा सञ्चालनको बेलामा मात्रै खर्च हुने हो भने विपद भनेको विपद परेको बेलामा खर्च हुने रकम रहेको छ। पशु शाखाकै साथीभाइले जवाब दिनु र अनुरोध गर्दछु। जस्तो स्वास्थ्य शाखातिर जान्छौँ यो आयुर्वेदको रविन्द्र सेजुवाल हुनुहुन्छ। जस्तो यो ज्येष्ठ नागरिकसँग मेयर कार्यक्रम सञ्चालन भएको रहेछ स्वास्थ्य शाखा मार्फत, किन यो कार्यक्रम प्रभावकारी ढङ्गले सुरुवात भएन भने त्यो ज्येष्ठ नागरिकसँग मेयर कार्यक्रममा उपस्थित को व्यक्ति हुन् भनेर सोध्नु भएको छ। रविन्द्र सेजुवाल आयुर्वेद शाखा पठाउनु हुनुहुन्छ भने कृपया के हुनुहुन्छ रहेछ यहाँले जवाब मिलाइदिन अनुरोध गर्दछु। धन्यवाद रविन्द्र सर। यो 2 पटकको सार्वजनिक सुनवाईमा म सहभागी भएँ। 2 वर्ष कालीकोटको बसाइको अवधिमा अघिल्लो आर्थिक वर्षमा पनि आयुर्वेद सेवा अन्तर्गत विभिन्न किसिमका कार्यक्रमहरू खानाचक्र नगरपालिकाको विभिन्न वडाहरूमा गएर चाहिँ कार्यक्रम सञ्चालन गरियो। अघिल्लो वर्षको सार्वजनिक सुनवाईमा आयुर्वेदप्रति कुनै पनि गुनासोहरू आएन। मैले बोल्ने मौका पनि पाइनँ। मलाई त्यति दुःख पनि लाग्यो। अहिले चाहिँ मलाई एकदमै खुसी लाग्छ। प्रश्नका लागि एकदमै अझै व्यक्त गर्न चाहन्छु। त्यो ज्येष्ठ नागरिकसँग मेयर भन्ने कार्यक्रम खानाचक्र नगरपालिका मार्फत सञ्चालन भइरहेको एउटा आयुर्वेदको हिसाबले भन्नुपर्दा एउटा गौरवको विषय म मान्छु। यसका लागि विनियोजन भएको 5 लाख रुपियाँ विनियोजन भएको थियो। त्यो 5 लाख मध्ये त्यसको 60% हुन आउने रकम रु 3 लाखको चाहिँ औषधि खरिद र बाँकी चाहिँ 2 लाख रुपियाँ चाहिँ अन्य प्रशासनिक खर्च, कर्मचारी डाक्टर साहबहरू जानुहुन्छ, बिरामी चेक जाँच गर्नुहुन्छ, औषधि ढुवानी लगायतका शीर्षकहरू हुन्छ। अनि यो कार्यक्रम हामीले प्रस्ताव गर्दाखेरि खानाचक्र नगरपालिकामा रहनुभएका 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई उहाँहरूकै घर दैलोमा चाहिँ सेवा दिने अभिप्रायले चाहिँ यो खानाचक्र नगरपालिकाले कार्यक्रम सञ्चालन गरेको हो र नगरसभाले अनुमोदन पनि गरे यसको लागि आवश्यक गर्यो। सुरुमा हामीले कार्यक्रम प्रस्ताव गर्दाखेरि कुनै 2वटा वडामा प्रत्येक ज्येष्ठ नागरिक 70 वर्ष नाग्नुभएका ज्येष्ठ नागरिकज्यूहरूको घरमै गएर घरमै सेवा दिने तरिकाले 2 पटकसम्म फलोअप गर्ने गरी चाहिँ यो कार्यक्रम हामीले तयार थियौँ र खानाचक्र नगरपालिकाका सम्पूर्ण ज्येष्ठ नागरिकहरूको कति सङ्ख्या छ भन्ने कुरो पनि हामीले हाम्रो पञ्जिका शाखाबाट हामीले त्यो तथ्याङ्क पनि दियौँ। यसरी मैले भन्नुपर्दाखेरि ठ्याक्कै मलाई अहिलेसम्म 252 जना ज्येष्ठ नागरिकले हामीले सेवा दिएको कुरा अघि हाम्रो प्रमुख प्रशासकीय अधिकारीज्यूले उद्घोष गरिसक्नु भएको छ। ठ्याक्क 252 जनाको नाम त मलाई याद छैन। यदि आवश्यक लाग्यो भने हामीसँग रजिस्टर छ, म त्यो नाम पनि उल्लेख गरौँला। अर्को कुरो के छ भने यो शिविरको हिसाबमा जाँदाखेरि त्यहाँ ज्येष्ठ नागरिकका साथसाथै पनि सहभागी भइदिनु भयो र मैले जुन वडामा कार्यक्रम सञ्चालन गरेँ त्यहाँ वडा अध्यक्षज्यूसँग मैले अनुरोध गरेँ हाम्रो टार्गेट लक्षित समूह भनेको 70 वर्ष हुनुहुन्छ, तर चाहिँ यहाँ अरू पनि सेवा लिन आउनु भएको छ, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि मैले उहाँहरूसँग चाहिँ सल्लाह गरेका थिएँ। अहिले हामीले त्यहाँ अघि हेर्नुको कुरा आएको थियो, त्यसका लागि विनियोजन भएको 4 लाख मध्ये 3 लाख खर्च भएको कुरा पनि यहाँले जानकारी पाउनुभयो। त्यो 3 लाख 50,000ले पनि हामीले अहिले स्थानीय स्तरमै हामीले यही खानाचक्र नगरपालिका आवश्यक पर्ने आयुर्वेदिक औषधि आफै उत्पादन गर्छौँ। त्यही कारणले हामी जहाँ जान्छौँ ज्येष्ठ नागरिकका अलावा पनि 40 वर्षका 4 महिनाको दुधहरू जसको दुध आउँदैन त्यसलाई पनि हामीले त्यहाँ सेवा दिइरहेको अवस्था छ। अर्को कुरो यो योगा कार्यक्रमको कुरा गर्नुभयो, यसका लागि पनि आवश्यक बजेटको व्यवस्थापन भएको छ। हामीले यो कार्यक्रम यही समन्वय समितिकै हलमा हामीले कार्यक्रम गरेका थियौँ। 2वटा कार्यक्रम गर्ने गरी चाहिँ एउटा राष्ट्रिय योग दिवस माघ 1 दिन पर्छ, त्यही दिनमा चाहिँ हामीले एउटा कार्यक्रम गरेका थियौँ। त्यति बेला प्रदेश सभासद साइजले पनि हाम्रो प्रमुख अतिथिको रूपमा
आसन ग्रहण गर्नुभएको थियो। उहाँले पनि प्रकारका विभिन्न आसनहरू गर्नुभयो। त्यति बेला पनि यो हल चाहिँ खचाखच भएको हामीले महसुस गरेका मानसिक साहित्य र राजेन्द्र साहित्यलाई अब मानसिक साहित्यले यो प्रश्न उठाउनु भएको थियो। हाम्रो मासु पसल सुधार गरेर 4,80,000 रुपियाँको डिफिजन 9 थान डिभिजन खरिद भएका छन् र वितरण गर्न बाँकी छ। मासु पसल तथा औषधि पसल भनेर नगरपालिकामा रहेका मासु पसल औषधि पसलहरू अनुगमन गरेर 60,000 रुपियाँ छ। यो पनि प्रशासनसँग सहकारी गरेर हामीले अनुगमन गर्नुपर्छ, यो गर्न बाँकी छ। मेरा बगैर पार्टी आज नगरपालिका वार्डदेखि अनि मेरो प्रश्न 9 जुलाई वार्ड 3 टाढीमा कालिका प्रहरी भरतपुरको केन्द्रले अर्को ठाउँमा सारिँदैछ। उक्त योजनाको बजेट कहाँबाट उपलब्ध भएको हो? बुझिएन तपाईँको प्रश्न, अलि माइक गरेर। वार्ड 3 टाढीमा कालिका प्रहरी भरतपुरको विद्यालय अर्को ठाउँमा सारिँदैछ। उक्त योजनाको बजेट कहाँबाट उपलब्ध भएको हो? सार्वजनिक सुनवाई गर्नुपर्ने हो कि होइन र वडा कार्यालयले सबै पनि सार्वजनिक सुनवाई गर्नुपर्ने हो कि होइन? यदि सुनवाई गर्नुपर्ने हो भने कुन विषय कहिले सार्वजनिक सुनवाई भएको हो? सुनवाई भनेको अब काम सुरुवातकै क्रममा छ। काम सम्पन्न भइसकेपछि कुन बजेट कुन शीर्षकमा गएको हामी प्रत्येक उपभोक्तासँग सार्वजनिक सुनवाई गर्दै आइरहेका छौँ र सबै कार्य सम्पन्न भइसके हामी वडामा पनि गर्दैछौँ। यसको लगभग जेठको 15 गतेसम्म। अध्यक्षज्यू, जस्तो तपाईँले सम्पन्न भएन भन्नुभयो, हामीले अघि स्लाइड हेर्दाखेरि पनि तपाईँका वडाका अधिकांश योजना सम्पन्न भइसकेका छन्, भुक्तानी पनि गइसकेका छ। अब कहिले सार्वजनिक सुनवाई गर्न लगाउनुहुन्छ? केही कामहरू बाँकी छ। हामी उपभोक्तालाई पनि भनिरहेका छौँ कि इस्टिमेटको आधारमा काम नभएको हुँदा बाँकी रहेको काम छिटो गर्नुहोस् भनेर हामी रोकिरहेको हुनाले नै अहिले हामीले त्यो सार्वजनिक सुनवाई गरेका छौँ। कार्यक्रम सम्पन्न भइसके हामी सार्वजनिक सुनवाई गर्दैछौँ। एउटा फर्मेट छ नगरपालिकामा पेश गर्ने, त्यो नगरपालिकामा पेश गर्ने फर्मेटमा सार्वजनिक सुनवाईको प्रक्रिया मिलाउनुहुन्छ अनि घर घरमा पनि पुग्नु हुँदैन। के अरे दायाँ र बायाँ हातले ल्याप्चे गर्नुहुन्छ, सिग्नेचर गर्नुहुन्छ अनि पठाउनुहुन्छ, भुक्तानी लिनुहुन्छ। अहिले पनि त्यही त होला नि है? होइन, त्यो हुन्न। अहिले हामी सम्पूर्ण उपभोक्ता सम्पूर्ण योजना उपभोक्तालाई बोलाएर सम्बन्धित ठाउँमा हामी प्रत्यक्ष प्रचार गरेर हामी अगाडि सार्वजनिक सुनवाई गर्दैछौँ। त्यो सार्ने पैसा कहाँबाट आयो, किन सारिँदैछ? धन्यवाद। जिल्ला बहुमुखी क्याम्पस सञ्चालन गर्दा अहिलेको सानिक जिल्ला बहुमुखी क्याम्पसमा पहिला थियो, त्यसपछि ब्रह्मपुरमा केन्द्रीय विद्यालयले सञ्चालन भएको थियो र त्यहाँ सेन्ट्रलको दृष्टिकोणले हरेक दृष्टिकोणले त्यहाँ त्यो सबै 3 नम्बर वडाको जनजीवनभन्दा माथि त्यो माथिको बस्तीलाई सबैलाई पाएर पर्ने गरेर त्यो विद्यालय सार्ने काम भएको छैन। त्यो विद्यालय निर्माण भइसकेपछि विद्यालय सारिनेछ। यो बजेट शिक्षा मन्त्रालय शिक्षा विभागबाट हाम्रो नगरपालिकामा 32 लाख बल्ब निर्माण गर्ने बजेट आएको थियो। त्यसमध्ये एउटा बासी मेलामा 16 लाख र कालिका प्रहरीमा 16 लाख कार्यपालिकाको मिटिङले निर्णय गरेर काम सञ्चालन भएको छ। भवन निर्माण अवस्थामा भएको जानकारी गराउँछु। धन्यवाद। यो जुन सार्वजनिक सुनवाई कार्यक्रम भयो, म खानाचक्र नगरपालिकालाई आभारसहित धन्यवाद दिन चाहन्छु। किनकि यो मेरो नाम हतमबाज साई, दाङ गाविस वडा नम्बर 6। अब मेरो प्रश्नहरू यस प्रकार छन्। अब खानाचक्र नगरपालिकाको यो भिडिसी नगर प्रोफाइल भनेको यो 2 वर्ष भइसक्यो। यो के आजसम्म किन बनेनन् होइन? नगर प्रोफाइल भइदिएको भए यसमा सम्पूर्ण सेवा क्राय गरेर यहाँका सम्पूर्ण यहाँ जनतालाई बाहिरबाट आएका योजनाहरू पनि त्यही अनुसार चल्थ्यो होला। त्यसको नगर प्रोफाइल कहाँसम्म पुगेको छ? नगर प्रोफाइल अनुसार यो नगरसभा बस्यो कि बसेन? एउटा प्रश्न त्यो छ भने अर्को प्रश्न मेरो उद्योग विकासको लागि बजेट छुट्याइएको छ। उद्यमलाई कसरी उद्योगी बनाउने र यहाँ उद्योग सम्बन्धी कुन उद्योग स्थापना गर्ने, कसरी अगाडि बढाउने भन्ने कुराहरू त्यो के गरेको छ? 2टा प्रश्न। एउटा पर्यटन विकास सम्बन्धी धेरै मैले यहाँ हेरेँ सबै कुराहरू। यहाँको खानाचक्रको पर्यटन विकासको लागि कुनै पनि यो बजेट छुट्याइएको पनि देखिएन, यहाँको लागि योजनामा हालेको पनि देखिएन। त्यसको लागि के भइरहेछ? त्यो एउटा भयो। एउटा जनगुनासो छ, पिलीदेखि बाह्रसम्मको रोड छ, त्यो डुप्लिकेसन पर्यो भन्ने आइरहेछ बाहिर। त्यसको
कार्य उपभोक्ता समितिले डोजरबाट काम गरिसकेको पछि नगरले चाहिँ त्यो फेरि त्यसै ठेका गरेको त्यो ड्रिलको जस्तो यहाँ फेरि खानाचक्र नगरपालिका हुने हो कि? तीनटा प्रश्न। एउटा परामर्श समिति सेवा भनेर परामर्श सेवा भनेको छ, यो प्रत्येक वडा प्रत्येक नगरमा देखेँ मैले। यो बजेट कसरी खर्च गरिन्छ? परामर्श सेवा भन्नाले यो कसरी खर्च गरिन्छ? यो विभिन्न आफ्नै मान्छेलाई अब परामर्श दिएर त्यहाँ खर्च गर्ने हो कि के गर्ने हो? ल धन्यवाद। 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 म प्रश्नकर्ता धन्यवाद साथीलाई नगर प्रोफाइल हाम्रो निर्माण भएर पनि नगरको वेबसाइटमा हामीले राखिसकेका छौँ र त्यो नगर प्रोफाइल बनिसकेपछि अब हामी आउने नगरसभामा आवधिक योजना पनि तयारी अवस्थामा पास गर्ने अवस्थामा छौँ र आवधिक नगर प्रोफाइलको आधारमा आवधिक योजना पनि हामी बनाउने गरेका छौँ। यसै गरेर यो विगत आयोजना पनि योजना बनिसकेको छ, स्वास्थ्यको योजना बनेको छ, शिक्षाको योजना बनिसकेको छ। यो नगर प्रोफाइलको आधारमा हामीले थुप्रै योजनाहरू बनाएका छौँ। यस्तै गरेर पर्यटन विकासमा हो हामीले यो यस नगरपालिकाबाट बजेट विनियोग नगरे पनि विभिन्न पर्यटकीय क्षेत्रमा 1.5 करोड बजेटको व्यवस्था गरेर काम सुचारुरूपले सञ्चालन भएको छ। यसै गरी कोटदरबारमा प्रदेश सरकारबाट 50 लाखको बजेट निर्माण कार्य सुरु छ। यो नगरपालिकामा पर्यटन क्षेत्रलाई जोडेर 2 करोड र कोटदरबार भनेर बजारको पनि 15 लाखको काम सञ्चालन जानकारी गराउन चाहन्छु। बारेमा जो अरू पनि यो चर्चाको विषयमा छ। गत वर्ष हाम्रो उपभोक्ता समिति गठन गरिएका थिए। त्यो उपभोक्ता समितिले आफ्नै हामीले भुक्तानी दिइसकेपछि साउनमा जब असारमा हामीले भुक्तानी दियौँ, साउनमा प्रमोसनले मार्फत काम सुरु गर्यो। त्यसबाट हामीले उपभोक्ता समितिबाट सुरु गर्यो। हाम्रो नगर कार्यपालिकाको निर्णय के थियो भने 30 लाखभन्दा माथिका योजनालाई टेन्डर गर्ने भन्ने निर्णय भएको हुनाले त्यहाँ टेन्डरको तयारी र टेन्डर पनि भएको छ र टेन्डर सम्झौतामा भएको छ। अहिले पनि त्यहाँका 8, 9 र 10 का जनताहरूबाट हामीले हाम्रो आवश्यकता अनुसार सडक खन्ने काम गरेका हौँ, हामीलाई भुक्तानी चाहियो भन्ने निवेदन सहित सम्पूर्ण डकुमेन्ट हाम्रो मागमा आएका छन् र त्यसको आधारमा हामीले उचित एउटा समिति गरेर अहिले घटेको दोब्रेलको आधारमा मूल्य कामको भुक्तानी दिन मुनासिब देखिएपछि भुक्तानी दिने हामीहरूको नगरसभामा निर्णय गरेर अगाडि बढ्ने कुरा पनि हामीले सोच मात्र गरेका छौँ। व्यक्तिगत रूपले हामी अगाडि बढेका छैनौँ। उहाँको अर्को प्रश्न पनि छ, जो यो उद्योगको लागि छुट्याइएको रकम छ यो कहाँ खर्च भइरहेछ, के उद्योगहरू सञ्चालनमा आए भन्ने प्रश्न छ उहाँको। उद्योगमा हाम्रो खासै बजेट आएन भएको छ। एउटा उद्योग त्यो पनि अहिले खर्च भएको छैन। 2 नम्बरवटा मात्र मकै चुरा उद्योग खोल्ने 2 नम्बरवटा अध्यक्षज्यूले गर्दा हाम्रो नगरसभामा निर्णय गरेर बजेट 3 लाइन कुन ठाउँमा अगाएको छ त्यही ठाउँमा यो साबिकको माग धेरै मकै चुरा उत्पादन गरेर कम्तीमा पनि आउने पर्यटकहरूलाई अथवा कसैको रूपमा मकै चुरा दिन सकिन्छ कि भन्ने हितोका साथ त्यो मकै चुराको लागि 8 लाख विनियोजन गरेका छौँ। त्यो अहिले 3 फेज लाइन उपलब्ध भएको ठाउँमा खोल्ने हामीले विचार गरेका छौँ। हस्, धन्यवाद। नगरपालिकाको दिन्छु 2074-75 को बजेट यो व्यवस्थापनको लागि उता खालको मार्फत भएको ठाउँमा नथाली विभिन्न ठाउँमा प्रयोग भएको कारण किन आयो त्यो बजेट किन अरू सदुपयोग भएन र विभिन्न ठाउँमा प्रयोग किन थालियो मेरो भनाइ छ। फोहोर जताततै छ, त्यो बजेट कहाँ खर्च भयो? अनि यो जुन परामर्श सेवा छ त्यो परामर्श सेवा कसलाई दिन्छ?
आफ्ना आसेपासेलाई हो या अरू कसैलाई हो कहाँ परामर्श सेवा दिइयो? परामर्श सेवा भनेको हामी नगरपालिकालाई र वडा कार्यालयलाई आवश्यक पर्ने जुनसुकै टेक्निकल परामर्श दिनको लागि खर्च गरिने पैसा हो र यसमा जनप्रतिनिधिज्यूहरूले वडामा कर्मचारी नहुँदा एकजना कर्मचारी नै राखेर भए पनि यो खर्च गर्ने गर्नुभएको छ र कतिपय ठाउँमा खर्च भएको पनि छैन। नगरपालिकामा परामर्श सेवाबाट हाम्रो विभिन्न प्राविधिक साथीहरूलाई व्यवस्थापन त्यसबाट पनि हुन्छ। प्रश्नकर्ता हजुरलाई अत्यन्तै हामी गत वर्ष पनि फोहोर व्यवस्थापन गर्नको लागि लन्टिङ क्षेत्र निर्माण गऱ्यौँ। दैनिकपूर्व भनौँ या सञ्चार त्यो 6 लाख बजेट खर्च गरेको त्यो लन्टिङ क्षेत्र भत्किएर गऱ्यौँ। अहिले पनि डम्पिङ साइट निर्माण अवस्थामा छ र यो फोहोर जताततै फाल्दा फोहोर व्यवस्थापन भन्दा पनि प्रदूषण बढ्ने त्यो फाँचल नगरपालिकाले अत्यन्तै गम्भीरता साथ हो। त्यो नफाल्नु पनि भएन। त्यसले अब केही टाढा अब गाडीको समस्या पनि त्यो फोहोर तुरुन्तै अहिले पनि 1 महिनामा त्यो डम्पिङ क्षेत्र निर्माण छ। त्यसले 18 सन्तसम्म यसरी पनि निर्माण गर्यो। कुहिने र नकुहिने फोहोर व्यवस्थापन गरेर त्यो डम्पिङ साइटमा व्यवस्थापन गर्नेतर्फ नगरपालिका अत्यन्तै केन्द्रित छ। यदि पनि त्यो यथार्थ वडा बजेटले पनि भ्याउँदैन भने थप अन्य बजेटको व्यवस्थापन गरेर पनि फोहोर व्यवस्थापन गर्नु जरुरी भएको ध्यान आकर्षण गराउँछु। उमेश बहादुर खाई आज नगरपालिका वडा नम्बर 11 म हाम्रो एउटा निवेदन राख्न चाहन्छु। रोडको विषयमा हामी धेरै 10-12 वर्षभन्दा अगाडि हामीले बलालकोटमा सञ्चालन गरेको रोड थियो। अहिले स्थानीय चुनाव आएदेखि हामीसँग 1 करोड बराबरको ठेका सञ्चालन भयो। ठेकामा 36 लाखको काम ठेकेदारले काम गर्यो। अरू बाँकी पैसा हाम्रो त्यो बाँकी छ त्यो काम अहिलेसम्म भएको छैन। त्यो ठेकेदारले यता हाम्रो बजार लिएर आइसक्यो। त्यो पैसा पनि उपभोक्ता समिति हुन्छ कि या तपाईँको त्यो ठेका हुन्छ त्यसै काम गरेर अगाडि निरन्तर हामीले निवेदन राख्न खोजेको हो। वास्तविक अब हाम्रो त्यो नगरपथले अब हेर्नु अन्त हेर्नु त्यो सानो तिरवटा खोलाटामा हेर्नु अब हामीले धेरै वर्ष अगाडिको अब बाटो पुगेको अहिलेसम्म हाम्रो 2 किलोमिटर 3 किलोमिटर पास छैन भने अन्त मुन्टामा गाडी पुग्यो गाडी पुगिरहेको छ। हामीलाई कुन ढङ्गले हाम्रो जनप्रतिनिधिले हेर्नु भएको छ यस बलालकोटलाई केही तरिकाले सोधिदिनु भन्न हामीले यो निवेदन राखेका छौँ। जस्तै हाम्रो प्रत्यक्ष रकम पनि 6 करोड त्यो छिटो टेन्डर हुन्छ कि या उपभोक्ता हुन्छ त्यो काम छिटो सञ्चालन गरिदिनु हुन यो निवेदन नगरपालिका राख्दै बिरालो लाग्छ। नमस्कार। त्यो मनमा किरिरहेको कुरो भन्ने पर्ने हुन्छ हेर्नुहोस्। अब आफ्नो निर्णय पनि हजुरहरू हुनुहुन्छ। झुट्टा व्यापार भयो भने झुट्टा व्यापार कहिले सक्दैन। ससा व्यापार भयो भने थोरै काम लाग्नु पनि जान्छ। कुनै हरेक व्यक्तिलाई सामान्य भनेको योजनाहरू पढे कि कोटको खोला जानु कि घारीको वर्ष जानु कि घाइरा पुरै त्यो मानको यो वडाको यो मान्नु एरिया टौट्याउने पहिलाको नाउँबासी कोटाबाट कुरा खाना पनि पढ्यो राली पनि पढ्यो घाइरा कुरा खाना पनि पढ्यो भनेर नाउँ लेखिएको छ। कुन ठाउँमा घाइरा कुरा खाना पढेको रहेछ अहिलेसम्म घाइरा लाग्थ्यो भनेर लाग्दै छुटिएको छ नाम ल्याएको छ। घाइरा कुरा खानको योजना गएर कुन ठाउँमा गएर त्यो हजुरले पत्ता गरेर लेख्नु कुन ठाउँमा लेखियो त्यो घाइरा कुरो कहाँ छ ठाउँका त्यो कहाँ लेखियो त्यो पत्ता लगाउनु पर्छ। हामी राजा जनताले भन्नुपर्ने बाबु जहाँ लेखा भएपछि योजनाहरूको ठाउँमा जाने घाइराको भन्ने खायो अहिले त्यो कुनै चिज छैन ठाउँमा यो वडाको बासिन्दा पनि केही ठाउँमा आइराखेको छ। हाम्रो व्यवसाय पनि हाम्रो व्यवसाय पनि भयो ओसँग पनि थाहा छ छुट्टै व्यापार गरेर व्यवसायले पनि हुन सक्नुहुन्छ। त्यो घाइराको थाहा हेरेर आयो भनिराखेको छ कुन ठाउँमा गयो घाइराको त त्यस्तै छ किन आएन त्यो अहिले खोज्दैन जाने अथवा सुन्दरी कोषमा बजेट विनियोजन नगरपालिकाबाट भएको थिएन। गत वर्षको बजेट विनियोजन भएको थियो। गत वर्ष धाइरेको थानमा मन्दिर तथा त्यो बनाएको अहिले बजेट विनियोजन भएको छैन। अब अर्को वर्षमा त्यो आवश्यकता भएको कुराले ल्याएपछि बजेट विनियोजन भएपछि खर्च हुन्छ। र मैले अघि एउटा प्रश्न टेकबहादुर साईको प्रश्नको जवाब दिन गएको छु।
बरातु बराबर जो सडक छ त्यसमा गत वर्षको भन्दा बजेट घट्ने गऱ्यो अथवा त्यो अहिले टेन्डर प्रक्रियाबाट गएको बजेट के गर्ने भन्ने कुरा जुन जिज्ञासा छ। हाम्रो नगरपालिकाका करोडका 3वटा योजनामध्ये बरातु बराबर सडक पनि एउटा गौरव योजना हो। त्यसै गरेर पिलु बाटाको सडक पनि गौरव योजना हो। अहिले पनि त्यो बजेट ठुलो भनौँमा आएन। यो पशुपतिका परिवारलाई छोडा जस्तो भयो भनेर भन्नुभयो। बजेट अब कतिपय कुरा बजेट अब केही माइक हाम्रो पनि के भयो विवेचन गर्दा कि थोरै कमजोरी रहन सक्छ। हामी जहाँसम्म लाग्छ अहिले गर्ने खोजेका थियौँ। अब यो निर्वाचन भइसकेपछि पहिलो नगरसभा दोस्रो नगरसभा थोरै बजेट विवेचन भएको छ। यसलाई केन्द्रित गरेर जानेछौँ। र अर्को खानेपानीका जुन उठेका छन्, खानेपानीमा यो खाँचो नगरपालिकाका एनपेटी 11वटामा खानेपानीका योजनाहरू पनि अहिले पनि गरबगर रूपले सञ्चालन छन्। जो अहिले खानेपानीको योजनाको भर्खरै हामी टेन्डर आह्वान गर्ने तयारीमा छौँ। पेटी खानेपानीको टेन्डर गर्ने तयारीमा छौँ। यो साबिकको मानमा राखेको गाविसका एनपेटी 4वटाको पालिका सुक्खा खानेपानीको योजनाको पनि टेन्डर हुने सिलसिलामा छ। र जुन पहिला यो सञ्चालन भएको खानेपानी अहिले पनि पर्याप्त भएको छैन। पानीका स्रोतहरू कम भएको कारणले गर्दा अलिकति अभाव छ। त्यही भएको पानी सञ्चालन भइरहेको छ। भावी दिनमा घरघरमा धारा व्यवस्थापन गर्नेतर्फ नगरपालिका लागेको कुरा पनि राख्न चाहन्छौँ।
घर खाँचौटा नगरपालिकामा नम्बर 10 चौकी यस नगर शिक्षा महासङ्घको अध्यक्ष। शिक्षा क्षेत्रमा विनियोजित बजेट अन्य क्षेत्रको तुलनामा 24% मात्र किन खर्च भयो अहिलेसम्म? शिक्षा क्षेत्रमा अनन्त समस्याहरू छन्। गत साल पनि शिक्षा क्षेत्रमा विनियोजित बजेट अल्याएको रूपमा रह्यो। त्यसमा परत गरेर अहिले 98 लाख विनियोजित भएको, यसमा पनि अझै 73 लाख खर्च हुन सकेको छैन। अन्य पालिकाहरूमा शिक्षकहरूको व्यवस्था गरिएको छ। शिक्षकहरूलाई विभिन्न किसिमका पेसागत दक्षताका लागि तालिमहरू सञ्चालन गरिएको छ। यस नगरपालिकाले अहिलेसम्म त्यस्ता कुनै पनि कार्यक्रमहरू अगाडि ल्याएको छैन। यो बजेट प्रत्येक वर्ष अध्ययनमा राख्नुभन्दा समयमै सही ठाउँमा लगानी गरिएको भए यस नगरपालिकाको रहेको शैक्षिक पुरस्कारमा केही राहत मिल्थ्यो कि? मेरो प्रश्न नगरपालिकाको यहाँको शिक्षा संयोजक शिक्षा समितिको लगायत अरू प्रशासनिक कार्यालयलाई। धन्यवाद। पहिलो प्रश्न नगर प्रमुखलाई छ। नगर प्रमुखज्यू, जस्तो शिक्षा क्षेत्रको बजेट 24% मात्रै खर्च भएको छ, किन खर्च हुन सकेन विनियोजित बजेटबाट? प्रश्नकर्ता शिक्षक भोक्ता साथीहरूलाई शिक्षा क्षेत्रमा विनियोजित बजेट हामी खर्च गर्ने नगर्ने भनेर बताएछौँ। थोरै कुरा यहाँसँग जोडिएको छ। हामीले शिक्षक महासङ्घ हाम्रो जगदीश साहित्यको संयोजकमा एउटा शिक्षा योजना निर्माण गर्ने कर्मचारी योजना भित्र भएको छ। त्यो योजना बनिसकेपछि त्यो योजनाको आधारमा कसरी बजेट खर्च गर्ने भन्ने कुरामा पनि हामी अर्को योजना बनेछ। र यो बजेट खर्च गर्न हामीलाई समस्या छैन। किन भन्नुहुन्छ हामी विद्यालय अत्यन्तै स्वच्छ रूपले कुन विद्यालयमा शिक्षकहरूको अभाव छ, अनुदानको रूपमा हामी अनुदानमा हामीलाई बजेट खर्च गर्नुपर्ने अवस्था पर्ने छैन। म यहाँलाई अर्को जानकारी दिन चाहन्छु भने अब हामी यो मात्र बजेटले अहिले त्यो बजेट खर्च गर्न सक्छ। हामी अनुदानको रूपमा शिक्षकको तलबको अनुदानको रूपमा हामी छैन। र यो शिक्षाको योजना बनिसकेपछि योजना बन्यो भने त्यो योजनाले के बोल्छ हामी अब योजना अझ गर्ने भन्नाले म यहाँलाई पुनः आग्रह गरेँ त्यो योजना उपलब्ध बनाएपछि हामी यो बजेट खर्च गर्न समस्या छैन। सबभन्दा पहिला त हाम्रो शैक्षिक योजना निर्माण तयार नभएको हुनाले अलिकति हामीलाई कठिनाइ भएको छ। र शिक्षा सम्बन्धी काम गर्दा हामीसँग शिक्षामा काम गर्ने मानव स्रोत पनि अलिकति कम छ। सर्वप्रथम पहिला के भन्छु भने सबैभन्दा सस्तो बजेटमा सबैभन्दा बढी बजेट आउने भनेको हामीलाई शिक्षामै नै हो। त्यसमा 10 करोड 13 लाख जति नै सशस्त्र बजेट छ। र साथमा अनुदान हाम्रो यो समानीकरणको 98 लाख। म यो शिक्षातिर एकजना मात्र भएको हुनाले उताको सशस्त्र 10 करोड 13 लाखलाई मिलाउँदै यताको कार्यक्रममा अलिक टाइम पनि हुँदैन। र विशेष त अब हाम्रो शैक्षिक योजना अलिक तयार भएको भए शैक्षिक योजना अनुसार कुन क्रियाकलापमा कति हामीले बजेट ब्रेकडाउन गर्ने त्यो ब्रेकडाउन अनुसार हामी काम गर्न अगाडि सजिलो हुन्थ्यो। अब हाम्रो लगत्तै अस्ति हामी 24 गते फागुन 24 गतेको बैठक अनुसार हामीले एउटा समिति गठन गरेका छौँ। वार्ड नम्बर 6 को अध्यक्ष जगदीश साहित्यको संयोजकतामा एउटा समिति गठन भएको छ। त्यसको लागि हामी करिब प्रत्येक विद्यालयबाट डाटा ल्याएर डाटा ट्याबुलेसन पनि हामी गरिसकेका छौँ। र त्यो करिब अब हामी पर्छौँ एउटा बसाइमा करिब त्यो अन्तिम चरणमा जानेछ। र योभन्दा पछिका कार्यक्रमहरू हामी त्यही अनुसार अघि बढ्नेछौँ भन्दै बिताउँछु। धन्यवाद। धन्यवाद सञ्चालक। खाडाचक्र नगरपालिकाले यो दोस्रो पटक सार्वजनिक सुनवाई गरेकोमा गत सार्वजनिक सुनवाईभन्दा सहभागी अलिक बढी गर्न सफल भएकोमा धन्यवाद छ नगरपालिकालाई। उपचार पनि भयो जस्तो लाग्यो। त्यसपछि यो कार्यक्रम पनि विगतको भन्दा अलिक व्यवस्थित छ। प्रस्तुतिका हिसाबमा पनि ठिकै लाग्यो। यो सुझावका रूपमा अर्को नगरपालिकाले सुरु गरेका सबै कार्यक्रमहरू अब यहाँ आयो, यति बजेट थियो, यति खर्च भयो। प्रायः धेरै उपभोक्ताहरू अरू स्थानीयले पनि जानकारी नपाउने
जति नगरपालिकाले सञ्चालन गर्ने तालिमहरूको गोष्ठीहरू छन् ती तालिम गोष्ठीमा बजेट अनिवार्य रूपमा डिस्प्ले गर्न सक्यो भने अगाडि कम्तीमा तपाईँको आजको खर्च यति हो। यो इभन यो सार्वजनिक सुनवाईको पनि बजेट सार्वजनिक गरिनुपर्छ। सबभन्दा पहिला यति बजेट हामीले यो कार्यक्रमका लागि खर्च गर्दैछौँ भनेर अन्तिममा कति खर्च भयो लेखाजोखा गरियो भने एउटा चाहिँ पारदर्शिता चाहिँ त्यसबाट कायम गर्न सकिन्छ जस्तो मलाई लाग्छ। त्यो भयो भने धेरै भ्रष्टाचार पाउनुहुन्छ र अब बिल मिलाउने नयाँ गर्ने यो काम रोकिन्छ। त्यस कारणले यो सबैका लागि सुझाव वडापालिकाले पनि नगरपालिकाले र खाना चक्र अन्तर्गतका अरू सङ्घ संस्थाले पनि गर्ने क्रियाकलापमा सबभन्दा पहिला बजेट पारदर्शिता गर्ने सिस्टम होस् र यो निर्णयमा लेखियोस् भन्ने सुझाव दिन चाहन्छु। अर्को त्यो नगरपालिकाले काम धेरै गर्यो, बजेट पनि 42 करोड रहेछ। खास वा यो एकदम गजब भयो भन्ने खालका काम के थियो नगरपालिकाका, त्यो कुरा चाहिँ आएर अलिकति हाइलाइट गर्नुपर्ने, सबै समुदायले थाहा पाउनुपर्ने हाम्रो नगरपालिकाले यो चाहिँ गरेछ, यो चाहिँ एकदम राम्रो काम गर्यो भन्ने खालका योजनाहरू यहाँ जानकारी गराउनुपर्छ जस्तो लाग्यो। अर्को हिजो नगर परिषदमा पनि यसो सुनेको थिएँ, पछाडि बसेर त्यो भित्रिनमा पनि केही त्यो चुली खानेपानी आयोजनाका लागि बजेट व्यवस्थापन हुँदैछ। तर यो चुली खानेपानी आयोजनाको यो सम्पन्न गर्ने अवधि कति वर्ष हो, यसको लागत 40 करोड भन्ने आयो। अहिलेसम्मको प्रगति कति छ, यसमा उपभोक्ता समितिमा को हुनुहुन्छ यो पनि अलिकति जानकारी पाउनु पाए हुन्थ्यो जस्तो मलाई लाग्छ। अर्को यो अनुगमनको पाठ छ, यो नगर जनप्रतिनिधिहरू आफै हामी आफैले भन्ने जस्तो होइन, यो हामीले अनुगमन गरेर भुक्तान दिन्छौँ भन्ने आयो। यसमा चाहिँ तेस्रो पक्षको अनिवार्य संलग्नता जरुरी छ अनुगमनका लागि, यो पनि नगरले व्यवस्था गरोस्। यति सुझाव राख्दै मेरो भनाइ यहाँ गर्छु। धन्यवाद, नमस्कार। बजेट सार्वजनिकको कुरा गर्नुभएको छ। हामीले कार्यक्रमको सुरुवातमै भनिसकेका थियौँ आजको यो सार्वजनिक सुनवाई कार्यक्रमको लागि अनुमानित बजेट हामीले सार्वजनिकरण गरिसकेका छौँ। त्यसपछि उहाँको अर्को प्रश्न छ, यो चुली खानेपानी आयोजना कहिले सम्पन्न हुन्छ? काम गर्ने उपभोक्ता समिति को हुन्? 40 लाखको योजना छ, अहिलेसम्मको प्रगति के भइरहेछ? नगर प्रमुखज्यू सार्वजनिक सुनवाईको बारेमा हाम्रो प्रतिनिधिले भनिसक्नु भयो। हामीले बजेट बनाएको कार्यक्रम सार्वजनिक सुनवाई भइसकेको छ। विशेष गरेर हामी यो उपभोक्ता समितिहरूले गरेको काम त्यही सम्बन्धित स्तरमा गएर सार्वजनिक सुनवाई गरेर भुक्तान दिने परम्पराको पालन गरेका छौँ। यो सुरुवात भएको छ र अर्को यो आफै केन्द्रबाट भन्ने जो प्रश्न गर्नुभएको छ, यो अत्यन्तै सार्वजनिक हुन्छ। हाम्रो अहिलेको कार्यविधि अनुसार अथवा हाम्रो नगर कार्यपालिकाको कार्यक्षेत्र अनुसार उपप्रमुखज्यूको संयोजकतामा अनुगमन समिति गठन गरेर जानुपर्ने त्यो आफ्नो आन्तरिक प्रक्रिया छ र जुन अहिले एउटा रचनात्मक प्रश्न राख्नुभयो थर्ड पक्ष हामी यो पनि एउटा अब नगर कार्यपालिकाको बैठक बसेर हाम्रा योजनाहरूलाई के छ त भन्ने कुरा अब केही बौद्धिक व्यक्तित्वको छुट्टै टिम गरेर थप अनुगमन गर्न पनि हामी किन हामीले गरेका योजनाहरू के गर्नु त भन्ने कुरा एउटा अनुगमन समिति छुट्टै तेस्रो पक्षको अनुगमन समितिबाट गठन गर्नु अनिवार्य छ। हामी यो योजनाहरू भुक्तानी गर्ने कर्तव्य गर्छौँ र यो चुलीमाथिका सुक्खा खानेपानी योजना यो यहाँलाई थाहा छ, यो निकै पहिलेदेखि सञ्चालन भएको योजना हो र अहिले आएर यो म यस नगरपालिकाको नगरप्रमुख भइसकेपछि मैले यो अलिकति पहल गराउने कि यो उपभोक्ता समिति मार्फतै सञ्चालन त्यो विगतको वर्षको बजेट पनि उपभोक्ता समितिबाट खर्च भएको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। अहिले आएर यो
छ भने जस्तै म पनि विद्यालयसँग सम्बन्धी भएको हुनाले हामी कहाँ आए कम व्यय बढी भने हुँदा अहिले मैले यसो हेरेँ शिक्षक अनुदान शिक्षक व्यवस्थापन अनुदान भन्ने शिक्षक रहेछ। त्यसमा हाम्रो वडा अध्यक्षज्यूलाई पनि म ध्यान आकर्षण गराउँदछु र आगामी नगर परिषद र वडा परिषदमा र विद्यालयलाई मास्टरहरूलाई तलबै खुवाउनु धौधौ भएको कारणले हामीसँग जो जान्छ योजनामा जान्छ उठेको पैसा विद्यार्थीहरूले ढिला भनेर दिन्छ। अहिले हेर्नु एकाले 2 वर्ष अगाडि अहिले 50,000 अहिले भर्खर अहिले दियो यहाँ मसँग अहिले छ। यस्तो भएर तत्कालै उहाँहरूलाई आफन्त त्यति गर्न पनि सकिँदैन। त्यही भएर आगामी उहाँहरू सबै सरोकारवाला यहाँ हुनुभएकोले यो सुझावको रूपमा आगामी वडा परिषद नगर परिषदमा यो क्याम्पसतिर ध्यान आकर्षण गराउँछु। धन्यवाद। मेरो भन्ने यति नै हो। आएको प्रश्न एउटा पत्रकारलाई सही जवाफ नदिएको के अरे सही जवाफ दिएकोमा कर्मचारीको तलब नदिने र संग्रह गर्ने कुरा 3 जना कर्मचारीहरूलाई त्यहाँ कसरी राखिएको थियो र कसरी काम गर्न भनिएको थियो र पत्रकारलाई जवाफ दिएको कारणले गर्दाखेरि उनीहरूले 7 महिनाको तलब पाउँदैन भनेर जो कार्यकारी समिति भन्नेहरू पनि अघि पनि त्यसको उत्तर लागेको थियो आएन। यो चाहिँ के कति कारणले के आफू पत्रकारले सोधेको चाहिँ प्रश्नको जवाफ दिन नपाउने उनीहरूले त्यो उनीहरूलाई कुन आधारमा राखिएको थियो र कुन आधारमा तलब पाइन्न भनेर फेरि कार्यकारीले भन्नुभयो। त्यसको जवाब एउटा अधिकारी चलाएको विशेष सर्वे नगरिकन गत वर्ष चाहिँ घटना फेरि तोडिएको छ। विशेष सर्वे नगरिकन विषय सर्वे नगरिकन समाप्त नगरिकन काम सुरु भएको थियो। तपाईँले कुन आधारमा भुक्तानी हुने र अर्को पनि मैले सवालियो थोरै धन्यवाद साथी। प्रश्न हाम्रो प्रश्नसँग जोडिएको मैले गरेन जुन यो बुढावाडादेखि जिल्लाको थानमै खबर बस्टाको बाटोमा दिव्याङ्ग भएर काम सुरु गरेर यो तपाईँले जानकार हुनुहुन्छ। म यहाँ मैले प्रश्न भाषा यस्तो स्टेटमेन्ट अहिले पनि त्यो भएको छ यसमा तर अहिले काम सुरु गर्दा यहाँ छ एउटा टोली आएर यो त्यही जिल्लाको बुढावाडा हुँदै जिल्ला हुँदै खापर बस्टामा देखि छोरीसम्मको दिव्याङ्गहरू त्यसमा प्राविधिक फर्काउने विभाग भएको थियो। त्यो प्राविधिकले कसरी यो गर्यो प्राविधिक हिंसा साहित्य पनि पठाएको थिएँ मैले तपाईँले के गर्नु त्यो दिव्याङ्ग पनि आधा छ त्यो बाटो त्यही जहाँबाट दिव्याङ्ग भएको छ त्यो हतामा फरक भएको छ भने म त्यो प्राविधिकलाई सल्लाह गरौँला। र अर्को प्रश्न तपाईँले यो एक नम्बर वडाको एउटा खानेपानी उपभोक्ता समितिको अध्यक्ष पनि हो। म अघि मूल उपभोक्ता समिति हो पहिलादेखि उहाँ हो पारापार भएका छन्। यो कुरा पनि ठिकै हो र अहिले पनि त्यो वडा नम्बर 1 को होइन थिए पनि अर्को उपभोक्ता समिति गठन गर्नुहुँदा नगरपालिकाले गर्ने अवस्था छ। हामीले चाहिँ जिम्मेवारी लिनुपर्ने भएको हुनाले त्यो पनि वडा अध्यक्षले बाह्र भन्नुभयो त्यो नगरपालिकालाई हस्तान्तरण गरेर नगरपालिकाले त्यसलाई सतर्क गर्नुपर्छ होला भनेको छु। र उहाँहरू अहिले आएर भनेको छु तर त्यो नगरपालिका खानेपानी हस्तान्तरण गरेर हामीले सञ्चालन गरेर प्रयोग होला। र बुढावाडाको तपाईँले त्यो त्यो दिव्याङ्गको आधारमा प्राविधिकले त्यो दिव्याङ्ग हामीसँग के हेर्नुको आधारले त्यो बाटोबाट आफ्नो टोली घरको आधारमा बाटो गएको होला सम्पन्न गरेका छौँ। यसमा अब जुन जनप्रतिनिधिज्यूहरू जवाफदेही प्रमुख जवाफदेही र अन्य वडा अध्यक्षज्यूहरू यसै सदस्यज्यूहरू र यस कार्यालयका प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत अन्य कर्मचारीज्यूहरूतर्फबाट हामीले गर्नुपर्ने प्रतिबद्धता 3-4 बुदामा हामीले चाहिँ यहाँ समेटेका छौँ। यो चाहिँ यसमा केही सुझाव पनि यहाँ राख्न सक्नुहुन्छ। म 1 नम्बरमा सार्वजनिक सुनवाई सबै चौमासिक रूपमा कम्तीमा 3-4 वडाको बीचमा पर्ने गरी नगर स्तरीय सार्वजनिक सुनवाई सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ भन्ने छ। कम्तीमा पनि 3-4 वडा पर्ने गरी साथीको पुरानो गाविसका वडाहरू पर्ने गरी त्यसमा चाहिँ सार्वजनिक
सुनवाई कार्यक्रम सम्पन्न गर्न सक्यो भने जनसहभागिता हुन सक्छ भन्ने हाम्रो भनाइ हो। त्यसमा उनीहरूको प्रतिबद्धता व्यक्त गर्छु। सुधारको पत्र केही प्रतिबद्धताहरू समावेश गर्नुपर्नेछ भने यहाँले राख्न सक्नुहुनेछ। हामी त्यसरी नै रिपोर्ट गरेर हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। आजको यो साल 2077को दोस्रो चौमासिक सार्वजनिक कार्यक्रम सहजीकरणको जिम्मा पाउने सामुदायिक रेडियो मालिका एफएम र रेडियो चम्किले एफएम, त्यस्तै समन्वयको भूमिका निर्वाह गर्ने रेडियो नयाँ प्रणाली, रेडियो नेपाली, रेडियो प्रदेश आवाज जिम्मा दिने खानाचोक नगरपालिकालाई हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्दै आजको यो सार्वजनिक सुनवाई कार्यक्रमको समीक्षा सहित यो कार्यक्रम समापन गरिदिनुहुन आजका प्रमुख जवाबदेही वक्ता खानाचोक नगरपालिकाका नगर प्रमुख जसी प्रसाद पाण्डेलाई म अनुरोध गर्दै म पनि आजको कार्यक्रमको सहजीकरणको जिम्मा दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। प्रतिनिधि पुष्पराज भट्टराईज्यू र यस कार्यक्रममा उपस्थित खानाचोक नगरपालिकाका प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकारीज्यू, 1 देखि 11 वडाका वडा अध्यक्षज्यू र यसै गरी यो कार्यक्रममा उपस्थित विभिन्न यो खानाचोकवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार मित्रहरू र विभिन्न क्षेत्रबाट जुन यहाँहरूको यो सार्वजनिक सुनाइमा उपस्थित हुने मैले अत्यन्तै सम्मान गर्नुपर्ने खानाचोकवासी सम्पूर्ण शिक्षक, कर्मचारी, बुद्धिजीवी, व्यापारी, होटल व्यवसायी लगायत सम्पूर्ण यस हलमा उपस्थित महानुभावहरूमा खानाचोक नगरपालिका र मेरो तर्फबाट स्वीकार्नु सबैलाई एक मुष्ट नमस्कार। वडामा सम्पूर्ण नागरिक समाज, उपभोक्ता, शिक्षक, कर्मचारी, अन्य कृषक सबै तत्त्वहरूका जनसमुदायमा यो सबै गरेको गतिविधि जाओस् भन्ने उद्देश्यका साथ यो सार्वजनिक सुनाइ गरेका थियौँ। तैपनि पहिलोभन्दा दोस्रो अत्यन्तै सन्तोषजनक ढङ्गले कार्यक्रम सञ्चालन भएको छ। जुन यहाँहरूले हामी प्रश्नकर्ता अधिकारीज्यू लगायत 1 देखि 11 वडाका वडा अध्यक्षज्यू र यो खानाचोक नगरपालिकाका विभिन्न विषयगत शाखाका प्रमुखज्यूलाई जुन जवाफमा प्रश्न राख्नुभयो, जहाँसम्म लाग्दछ यहाँले सन्तोषजनक राखेका प्रश्नको हामीले उत्तर दिएको पनि मैले महसुस गरेको छु। तपाईँहरूको यो माइकको गडबडीले गर्दा उताको प्रश्नकर्ताको प्रश्न नबुझेर हामीले पनि केही उत्तर तोडमोड गर्न नखोजिएर पनि कहिलेकाहीँ त्यो सोधेको प्रश्नको सही जवाब नपाएकोमा पनि यो माइकको गडबडीले गर्दा म क्षमा माग्न चाहन्छु। अत्यन्तै सकारात्मक रूपले जोडियो। अबका दिनहरूमा म यहाँलाई के आग्रह गर्न चाहन्छु भने खानाचोक नगरपालिका आर्थिक र सुशासनको क्षेत्रमा कहिल्यै पनि 1 इन्च पनि पछाडि पर्ने छैन। सुशासनको